स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंज्ञानां रसानां छन्दसामपि मंगलानां च कर्तारो वन्दे वाणी विनायको। परम मंगलमय भगवान प्रभु परमात्मा श्री राम का चरण कमल में प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामायण रामचरितमानसलाई प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास राम कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले कथा श्रवण गरेका थियौँ 4 प्रकारको भक्तको बारेमा। अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी भक्त 4 प्रकारका भक्तहरू हुन्छन्। अर्थार्थी भक्त जो छन् उनीहरू धन सम्पत्तिको कामना गर्दै धन सम्पत्तिको चाहना राखेर भगवानको भजन गर्ने गर्छन्। आर्त भक्तहरूले दुःख परो, कष्ट परो, आपत्ति विपत्ति आइलागो भने यो आपद विपदबाट भगवान बचाउनुहोस् भन्ने भावना राखेर भक्ति गर्ने गर्छन्। जिज्ञासुले भगवानलाई जान्ने इच्छाले भगवानको भजन गर्ने गर्छन् र ज्ञानी जो छन् उनीहरूले भगवानका तत्त्वलाई जानेर स्वाभाविक रूपबाट नै भजन गर्ने गर्छन्। राम भक्त छन् र चारै नै पुण्यात्मा, पाप रहित र उदार छन् भनेर बताउनुभयो। 4वटै चतुर भक्तहरूलाई नाम नै आधार हो। यिनीहरूमध्ये ज्ञानी भक्त प्रभुलाई विशेष रूपमा प्रिय छ। हुन त 4 युगमा र 4 वेदमा नामको नै प्रभाव छ, परन्तु कलियुगमा विशेष रूपमा छ। यस युगमा त नामलाई छोडेर अर्को कुनै उपाय नै छैन भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। जो सबै प्रकारका भोग र मोक्षको पनि कामनाबाट रहित र श्रीराम भक्तिको रसमा तल्लीन छन्, उनीहरूले पनि नामका सुन्दर प्रेम रूपी अमृतको सरोवरमा आफ्नो मनलाई माछा बनाइरहेका छन्। उनीहरूले नाम रूपी सुधा अमृतलाई निरन्तर आस्वादन गरिरहन्छन्, क्षणभर पनि उसबाट अलग हुन खोज्दैनन्। निर्गुण र सगुण ब्रह्मका 2 स्वरूप हुन्। यी दुवै अकथनीय, अथाह, अनादि र अनुपम छन्। मेरा सम्मतिमा यी 2 मध्ये नाम ठुलो हो भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। जसले आफ्नो बलले दुवैलाई आफ्नो बसमा राखेको छ। सज्जनगणले यस कुरामा म दासको मूर्खता या केवल काव्योक्ति बढाएर भनेको भन्ने नसम्झनु होला। मैले आफ्नो मनको विश्वास, प्रेम र रुचिको कुरा भन्दछु। निर्गुण र सगुण दुवै प्रकारका ब्रह्मको ज्ञान अग्नि जस्तो छ। निर्गुण त्यो अप्रकट अग्नि जस्तो हो जो काठभित्र छ तर देखिँदैन। सगुण त्यस्तो प्रकट अग्नि झैँ हो जो प्रत्यक्ष देख्न सकिन्छ। तत्त्वतः दुवै एक नै हुन्, केवल प्रकट अप्रकटको भेदद्वारा अलग भएको ज्ञान हुन्छ। यस्तै प्रकारले निर्गुण र सगुण तत्त्वतः एकै हुन्। यति हुँदा पनि दुवै जान्नलाई कठिन छन्, परन्तु नामद्वारा दुवै नै सुगम हुन्छन्। यसैले मैले नामलाई निर्गुण ब्रह्म भन्दा र सगुण राम भन्दा ठुलो भनेको छु। ब्रह्म व्यापक छ, एक छ, अविनाशी छ, सत्ता, चैतन्य र आनन्दको घन राशि हो। यस्ता विकार रहित प्रभुजी हृदयमा रहँदा रहँदै पनि जगतका सबै जीव दीन र दुखी छन्। नामको निरूपण गरेर नामको यथार्थ स्वरूप, महिमा, रहस्य र प्रभावलाई जानेर नामलाई जतन गर्नाले अथवा श्रद्धापूर्वक नाम जप रूपी साधन गर्नाले उनै ब्रह्म यसरी प्रकट भइहाल्दछन्। जसरी रत्नलाई जान्नाले त्यसको मूल्य थाहा हुन्छ। सज्जनवृन्द, यस प्रकार निर्गुण भन्दा नामको प्रभाव अत्यन्त ठुलो छ। अब आफ्नो विचार अनुसार के भन्दछु भने नाम सगुण राम भन्दा पनि ठुलो छ भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। श्री रामचन्द्रजीले भक्तहरूको हितका लागि मनुष्य शरीर धारण गरेर स्वयं कष्ट सहेर साधुहरूलाई सुखी बनाउनु भयो।
परन्तु भक्तगण प्रेमपूर्वक नामलाई जप गर्दा गर्दै सजिलैसँग आनन्द र कल्याणका घर भइहाल्दछन्। सहित दोष दुःखदास दुराशा दलै नामु जिमी रवि निसिनासा भन्जेउ राम आपु भव चापु भव भय भञ्जन नाम प्रतापु। श्री रामचन्द्रजीले एक तपस्वीकी स्त्री अहिल्यालाई नै तार्नुभयो, परन्तु नामले करोडौँ दुष्टहरूको बिग्रिएको बुद्धिलाई सुधार्यो। श्रीरामजीले ऋषि विश्वामित्रजीको हितका लागि एक सुकेतु यक्षकी कन्या ताडकालाई सेना र पुत्र सुबाहु सहित समाप्त गर्नुभयो, परन्तु नामले आफ्ना भक्तहरूका दोष दुःख र दुराशाहरूलाई यसरी नाश गरिदिन्छ जसरी सूर्यले अन्धकारलाई नाश गर्छ। श्री रामजीले त स्वयं शिवजीको धनुषलाई भाँच्नुभयो, परन्तु नामको प्रताप संसारका सबै भयहरूलाई नाश गर्नेवाला छ। प्रभु श्री रामले भयानक दण्डक वनलाई सुन्दर बनाउनु भयो, परन्तु नामले असङ्ख्य मनुष्यका मनहरूलाई पवित्र बनायो। श्री रघुनाथजीले राक्षसहरूका समूहलाई मार्नुभयो, परन्तु नाम त कलियुगका सबै पापहरूका जड जरालाई उखेल्न समर्थवान छ। श्री रघुनाथजीले त सबरी जटायु आदि उत्तम सेवकहरूलाई नै मुक्ति दिनुभयो, परन्तु नामले अगणित दुष्टहरूको उद्धार गर्यो। नामका गुणहरूको कथा वेदमा पनि प्रसिद्ध रहेको छ। श्रीरामजीले सुग्रीव र विभीषणलाई नै आफ्नो शरणमा राख्नुभयो। यो कुरा सबैजनाले जान्नु पनि हुन्छ, परन्तु नामले अनेकौँ गरिबहरूलाई कृपा गरेको छ। नामको यस्तो सुन्दर यस लोक र वेदहरूमा पनि विशेष रूपबाट प्रकाशित छ। राम भालु कपी कटपु बटोरा सेतु हेतु श्रम किन्न न थोरा। श्रीरामजीले त भालु र बाँदरहरूका सेना बटुलेर तथा समुद्रमा पुल बनाउनका लागि थोरै परिश्रम गर्नु भएन, परन्तु नाम लिने बित्तिकै संसार समुद्र सुकिहाल्दछ। सज्जनगण, मनमा विचार गर्नुहोस् कि यी दुईमा कुन ठुला हुन् भनेर। भगवान प्रभु परमात्मा श्रीरामजीले कुटुम्बसहित रावणलाई युद्धमा मार्नुभयो। त्यसपछि सीताजी सहित उहाँले आफ्नो नगर अयोध्यामा प्रवेश गर्नुभयो। राम राजा हुनुभयो। अयोध्या उहाँको राजधानी भयो। देवता र मुनिले सुन्दर बाणीद्वारा जसको गुणगान गाउँदछन्, परन्तु सेवक भक्त प्रेमपूर्वक नामको नै स्मरण मात्रले बिना परिश्रम मोहको प्रबल सेनालाई जितेर प्रेममा मग्न हुँदै आफ्नै सुखमा नाम र लीलामा भ्रमण गर्दछन्। नामको प्रसादले नै उनीहरूलाई स्वप्नमा पनि कुनै चिन्ताले सताउँदैन। यस प्रकार नाम निर्गुण ब्रह्म र सगुण राम भन्दा पनि ठुलो छ। यसले वरदान दिन सक्नेलाई पनि वरदान दिन्छ। शिवजीले आफ्नो हृदयमा यस्तो जानेर नै 100 करोड रामचरित्र मध्ये यस राम नामलाई सार रूपबाट छानेर ग्रहण गर्नुभयो। नामको नै प्रसादबाट शिवजी अविनाशी हुनुहुन्छ र अमङ्गल वेश हुँदा पनि मङ्गलको राशि हुनुहुन्छ। सुकदेवजी र सनकादि सिद्ध मुनि योगीगणहरूले नामको प्रसादद्वारा नै ब्रह्मानन्दलाई भोग्दछन्। नारदजीले नामको प्रतापलाई जान्नुभयो। हरि सम्पूर्ण संसारका लागि प्यारा हुनुहुन्छ। हरिलाई हर प्यारो हुनुहुन्छ र हजुर श्री नारदजी हरि र हर दुवैका प्रिय हुनुहुन्छ। नामलाई जप्नाले प्रभुले कृपा गर्नुभयो, जसबाट प्रह्लाद भक्त शिरोमणि हुनुभयो। यसरी बताइएको छ सज्जन, ध्रुवजीले ग्लानीबाट सौतेनी आमाका वचनहरूबाट दुखी भएर सकाम भावद्वारा हरिनामलाई जप्नु भएको थियो, तर त्यसको प्रतापबाट अचल अनुपम स्थान ध्रुवलोक प्राप्त गर्नुभयो। हनुमानजीले पवित्र नामलाई स्मरण गरेर श्री रामजीलाई आफ्नो अधीनमा बनाइराख्नु भएको छ। निज अजामिल हात्ती र गणिका पनि श्री हरिका नामको प्रभावद्वारा मुक्त भए। मैले नामको प्रशंसा कहाँसम्म गरौँ? म त यसो भन्छु कि राम हुन सकहि नाम गुणगाना। म एउटा तुलसीदासले भगवानको नामको महिमा के गाउन सक्थेँ होला र भगवान रामलाई नै यदि सोध्ने हो भने पनि भगवान तपाईँको नामको महिमा के छ भन्दा राम हुन सकहि नाम गुणगान, उहाँले नै पनि सक्नुहुन्न कि आफ्नो नामको महिमाको बारेमा गुणगान गाउनको लागि। कलियुगमा त रामको नाम कल्पतरु मनले खोजेको पदार्थ दिने र कल्याणको निवास माने मुक्तिको घर हो भनिएको छ, जसलाई स्मरण गर्नाले भाङ जस्तो निष्कृष्ट तुलसीदास
तुलसी समान पवित्र भइहाल्यो भनेर गोस्वामी तुलसीदासले नै भन्नुभएको छ। सज्जन, केवल कलियुगको मात्र कुरा होइन, चारै युगमा, तिनै कालमा र तिनै लोकमा नामलाई जपेर जीव शोक रहित भएका छन्। वेद, पुराण र सन्तहरूको मत पनि यही छ कि समस्त पुण्यहरूको फल श्री रामजीमा या राम नाममा प्रेम हुनु हो भनिएको छ। ध्यानु प्रथम जुग मख विधि दूजे, द्वापर परितोषत प्रभु पूजे, कलि केवल मल मूल मलिना, पाप पयो निधि जन मन मीना। पहिलो सत्ययुगमा ध्यानबाट भगवानलाई प्राप्त गर्न सकिन्थ्यो अरे, त्रेता युगमा यज्ञबाट भगवानलाई प्राप्त गर्न सकिन्थ्यो, द्वापर युगमा पूजनबाट भगवानलाई प्राप्त गर्न सकिन्थ्यो। तर कलियुगमा केवल पापको मूल र मलिन छ। यसमा मनुष्यहरूको मन पापरूपी समुद्रमा माछा भइरहेको छ, अर्थात् पापबाट कहिल्यै अलग हुन नै खोज्दैन। यसैले ध्यान, यज्ञ र पूजन भक्तिपूर्वक हुनै सक्दैन, श्रद्धापूर्वक हुनै सक्दैन। यस्तो कराल कलियुगको समयमा त नाम नै कल्पवृक्ष हो भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। जसले स्मरण गर्दा नै संसारका सबै जन्जालहरूलाई नाश गरिदिन्छ। कलियुगमा यो राम नामले मनोवाञ्छित फल दिन्छ। परलोकको परम हितैषी र यस लोकको आमा बाबु हो, अर्थात् परलोकमा भगवानको परमधाम दिन्छ र यस लोकमा आमा बाबुले झैँ सबै प्रकारबाट पालन र रक्षा गर्दछ। कलियुगमा न कर्म छ, कलियुगमा न भक्ति छ, कलियुगमा न ज्ञान नै छ। राम नाम नै एक आधार हो। कपटको खानी कलियुग रूपी काल नेमीलाई मार्नको लागि राम नाम नै बुद्धिमान र समर्थ हनुमान हुनुहुन्छ भनेर गोस्वामी तुलसीदासले बताउनु भयो। सज्जन, राम नाम श्री नृसिंह भगवान हुनुहुन्छ भने कलियुग हिरण्यकशिपु हो र जप जसले गर्छ त्यो व्यक्ति प्रहलाद हो र यो राम नामले देवताहरूका शत्रु कलियुग रूपी दैत्यलाई मारेर जप गर्ने व्यक्तिको रक्षा गर्नेछ। जसरी भए पनि भगवानको नाम चाहिँ जप्नुपर्छ श्रद्धालु भक्तजन। चाहे जानेर होस्, चाहे अन्जानमा होस्, चाहे भावले होस्, चाहे कुभावले होस्, चाहे प्रेमले होस्, चाहे अश्रद्धाले होस्, चाहे श्रद्धाले होस्, जसरी भए पनि भगवानको नाम चाहिँ जप्नुपर्छ। भाय कुभाय अनल आलसहुँ, नाम जपत मङ्गल दिशी दसहुँ, सुमिरी सो नाम राम गुण गाथा, करौँ नाई रघुनाथै माथा। राम्रो भावले गरोस् या खराब भावले भगवानको भजन गरोस्, क्रोधपूर्वक भगवानको भजन गरोस् या आलस्यपूर्वक नै भगवानको भजन गरोस्, जसरी भए पनि भगवानको नाम जप्नाले दसैँ दिशाहरूमा कल्याण हुन्छ भनेर बताइएको छ। जसरी जानेर आगोलाई छोए पनि आगोले पोल्छ, अन्जानमा आगोलाई छोए पनि आगोले पोल्छ। जसरी जानेर कोइलालाई छोए पनि हात कालो हुन्छ, अन्जानमा कोइलालाई छोइयो भने पनि हात कालो हुन्छ। जानेर बिजुलीको तारमा छोइयो भने पनि हातमा करेन्ट लाग्छ जिउमा, अन्जानमा बिजुलीको तारलाई छोइयो भने पनि करेन्ट अवश्य लाग्छ। जानेर विष पिए पनि व्यक्तिको मृत्यु हुन्छ, अन्जानमा विष पिए पनि व्यक्तिको मृत्यु हुन्छ। त्यस कारणले गर्दा जसरी भए पनि, जानेर भए पनि, अन्जानमा भए पनि, भावले भए पनि, कुभावले भए पनि, क्रोधपूर्वक भए पनि, आलस्यद्वारा भए पनि भगवानको नाम जपेको छ भने दसैँ दिशाहरूमा कल्याण हुन्छ भनेर गोस्वामी तुलसीदासजीले बताउनु भयो। परम कल्याणकारी राम नामलाई स्मरण गरेर र श्री रघुनाथजीलाई शिव नुहाएर मैले श्रीरामजीका गुणहरूको वर्णन गर्दछु भनेर भन्नुभयो। उनै श्रीरामजीले मेरो बिग्रेको सबै प्रकारबाट सुधारिदिनु हुनेछ, जो कृपा गर्दै कहिल्यै अगाउनुहुन्न। राम जस्ता उत्तम स्वामी र म जस्तो खराब सेवक यति हुँदा पनि उनै दयानिधिले आफूतर्फ हेरेर मेरो पालन गर्नुभयो। लोक र वेदमा पनि असल स्वामीको यस्तै चलन प्रसिद्ध छ कि उहाँले नम्रतालाई सुनेर नै प्रेमलाई चिन्नुहुन्छ। धनी, गरिब, गाउँले, नगरवासी, पण्डित, मूर्ख, बदनाम, यशस्वी, सुकवि, कुकवि सबै नरनारीले आफ्नो बुद्धि अनुसार राजाको प्रशंसा गर्दछन् र साधु, बुद्धिमान, सुशील, ईश्वरको अंशबाट उत्पन्न कृपालु राजाले सबैको प्रशंसा सुनेर र उनीहरूको बाणी, भक्ति, विनम्रता र चाललाई चिनेर सुन्दर मिठो बाणीद्वारा सबैलाई यथायोग्य सम्मान गर्दछन्। यस्तो स्वभाव त संसारी राजाहरूको हुन्छ।
कोशलनाथ श्री रामचन्द्रजी त चतुर शिरोमणि हुनुहुन्छ। श्री रामजी त विशुद्ध प्रेमबाट नै प्रसन्न हुनुहुन्छ। भगवान राम त हामीले गरेको प्रेमले नै प्रसन्न हुनुहुन्छ भनिएको छ नि, प्रेम का भूखा हुमे और प्रेम ही एक सार है, जो प्रेम से भजता है मुझको तो भव से बेडा पार है। भगवान श्री राम प्रेमको भोको हुनुहुन्छ, तर जगतमा मभन्दा ठुलो मूर्ख र मलिन बुद्धि भएको अर्को को होला भनेर गोस्वामी तुलसीदासले बताउनु भयो। तथापि कृपालु श्री रामचन्द्रजीले म दुष्ट सेवकको प्रीति र रुचिलाई अवश्य राख्नुहुनेछ, जसले ढुङ्गालाई जहाज र बाँदर भालुलाई बुद्धिमान मन्त्री बनाउनु भयो। सबैजनाले मलाई श्रीरामजीको सेवक भन्दछन् र म पनि बिना लज्जा बिना सङ्कोच यही कुरो भनाउँदछु। भन्नेहरूको विरोध कहिल्यै गर्दिन। कृपालु श्रीरामजीले यो निन्दालाई सहनुहुन्छ, किनकि श्री सीतानाथजी जस्ता स्वामीको तुलसीदास जस्तो सेवक छ। वाह, कति राम्रो कुरा गर्नुभयो गोस्वामी तुलसीदासले। यही मेरो धेरै ठुलो मूर्खता र दोष हो। मेरा पापलाई सुनेर नरकले पनि नाखुम्च्याउँदछ, अर्थात् नरकमा पनि मेरो लागि बस्ने कुनै ठाउँ छैन, यस्तो सम्झेर मलाई आफ्नै कल्पित डरबाट डर भइरहेको छ। किन्तु भगवान श्री रामचन्द्रजीले त स्वप्नमा पनि यसप्रति मेरो मूर्खता, यसप्रति यस्तो मेरो मूर्खता दोषप्रति ध्यान दिनु भएन। किन्तु मेरा प्रभु श्री रामचन्द्रजीले त यस कुरालाई सुनेर देखेर र आफ्नो सुचित्त रूपी चक्षुद्वारा निरीक्षण गरेर मेरो भक्ति र बुद्धिलाई उल्टै सराहना गर्नुभयो। किनकि भन्दाखेरि बिग्रे बिग्रोस्, अर्थात् मैले आफूलाई भगवानको सेवक म पनि भन्दछु र भनाउँदै रहन्छु, परन्तु हृदयमा राम्रोपन हुनुपर्दछ। हृदयमा त आफूलाई उहाँको सेवक बन्न योग्य नमानेर पापी र दिन नै मान्दछु। यो राम्रो विचार हो। श्री रामचन्द्रजी पनि दासका हृदयको राम्रो स्थिति जानेर नै प्रसन्न हुनुहुन्छ। प्रभुको मनमा आफ्ना भक्तहरूले गरेका भुलचुकको याद हुँदैन, उहाँले त्यसलाई भुल्नुहुन्छ र उनीहरूको हृदयको राम्रो स्वभावलाई सयौं पटक याद गर्नुहुन्छ। जुन पापका कारणले उहाँले बालीलाई व्याधाले झैँ मार्नु भएको थियो, उस्तै नै कुचाल फेरि सुग्रीवले गरे, त्यस्तै व्यवहार विभीषणको थियो। परन्तु श्रीरामजीले त स्वप्नमा पनि त्यसलाई मनमा विचार गर्नु भएन। उल्टै भरतजीसँग भेट भएको समयमा श्री रघुनाथजीले उनीहरूलाई सम्मान गर्नुभयो र राजसभामा पनि उनीहरूका गुणहरूको नै वर्णन गर्नुभयो। यति दयालु हुनुहुन्छ, यति कृपा निधान हुनुहुन्छ, यति दयाका सागर हुनुहुन्छ मेरो प्रभु परमात्मा श्रीराम। प्रभु श्री रामचन्द्रजी त वृक्षमुनि र बाँदर हाँगामा, अर्थात् कहाँ मर्यादा पुरुषोत्तम सच्चिदानन्द घन परमात्मा श्री रामजी र कहाँ रुखको हाँगामा दगुर्ने बाँदर, परन्तु यस्ता बाँदरहरूलाई पनि उहाँले आफू समान पूजित बनाउनु भयो। तुलसीदास भन्नुहुन्छ कि श्री रामचन्द्रजी बराबरका शील निधान स्वामी कहीँ पनि छैनन् भनेर भन्नुभयो। हे श्री रामजी, हजुरको सुन्दर स्वभावमा सबैको हित छ, अर्थात् हजुरको कल्याणमय स्वभावले सबैलाई कल्याण गरिरहन्छ। यदि यो कुरा सत्य हो भने तुलसीदासको पनि सधैँ कल्याण नै हुनेछ। यस प्रकार आफ्ना गुण दोषहरूलाई भनेर र सबैमा फेरि शिर नुहाएर मैले श्री रघुनाथजीका निर्मल यशको वर्णन गर्दछु, जसलाई सुन्दाखेरि कलियुगका पाप नष्ट भइहाल्छन्। मुनि याज्ञवल्क्यजीले जुन सुन्दर कथा मुनि श्रेष्ठ भरद्वाजजीलाई सुनाउनु भएको थियो, त्यही संवादलाई मैले वर्णन गरेर भन्नेछु। सबै सज्जनले आनन्दको अनुभव गर्दै त्यसलाई सुन्नुहोला, श्रवण गर्नुहोला। शिवजीले पहिला यस सुन्दर चरित्रको रचना गर्नुभयो, फेरि कृपा गरेर पार्वतीजीलाई सुनाउनुभयो। त्यही चरित्र शिवजीले कागभुसुण्डीजीलाई राम भक्त र अधिकारी जानेर दिनुभयो। उनी कागभुसुण्डीजीबाट फेरि याज्ञवल्क्यजीले पाउनुभयो र उहाँले फेरि भारद्वाजजीलाई वर्णन गरेर सुनाउनुभयो। उहाँ दुवै वक्ता र श्रोता यज्ञवल्क्यजी र भरद्वाजजी समानशील भएका र समदर्शी हुनुहुन्छ र श्री हरिको लीलालाई जान्नुहुन्छ। उहाँहरूले आफ्नो ज्ञानद्वारा तिनै कालका कुराहरूलाई हत्केलामा राखेर अमलाको समान प्रत्यक्ष जान्नुहुन्छ। अरू पनि जो सुजान भगवानका लीलाहरूलाई जान्ने हरिभक्तहरू छन्, उनीहरूले यस चरित्रलाई विभिन्न प्रकारबाट भन्दछन्, सुन्दछन् र सम्झँदछन्। फेरि त्यही कथा मैले बराह क्षेत्रमा आफ्ना गुरुजीबाट सुने, परन्तु त्यतिखेर मैले बालकपनको कारण धेरै अल्पज्ञ हुनाले
उसलाई उस्तो प्रकारबाट राम्रो तरिकाले सम्झिन सकिन। श्रीरामजीको गुण गुप्त कथाका वक्ता र श्रोता दुवै ज्ञानका खजाना पूरा ज्ञानी हुन्छन्। म कलियुगका पापहरूले निलिएको महामूढ जड जीवले राम्ररी उसलाई कसरी सम्झन सक्दथेँ, तर पनि गुरुजीले पटक पटक कथा भन्नुभयो। त्यसपछि बुद्धि अनुसार केही सम्झना भयो। उही अब मैले भाषामा रचना गर्नेछु जसबाट मेरो मनलाई सन्तोष हुनेछ। जस्तो केही मसँग बुद्धि र विवेकको बल छ, मैले हृदयमा हरिको प्रेरणाबाट उस्तै अनुसार भन्नेछु। मैले आफ्नो सन्देह, अज्ञान र भ्रमलाई नष्ट गर्ने कथाको रचना गर्दछु, जो संसार रूपी नदी पार गर्नका लागि डुङ्गा हुनेछ। राम कथाले पण्डितहरूलाई विश्राम दिन्छ, सबै मनुष्यहरूलाई प्रसन्न पार्दछ र कलियुगका पापहरूलाई नाश गर्दछ। राम कथा कलियुग रूपी सर्पका लागि मुजुर्नी हो र विवेक रूपी अग्निलाई प्रकट गर्नका लागि अरणी मन्थन गरिने काठ हो। अर्थात् यस कथाबाट ज्ञानको प्राप्ति हुन्छ। राम कथा कलियुगमा सबै मनोरथलाई पूर्ण गर्ने कामधेनु गाई हो। राम कथा कलि कामद गाई, सुजन सजीवनी मोरी सुहाई र सज्जनहरूका लागि सञ्जीवनी बुटी हो। पृथ्वीमा यो अमृतको नदी हो, जन्म मरण रूपी भयलाई नाश गर्ने र भ्रमरूपी भ्यागुतालाई खानका लागि सर्पिणी हो भनेर यहाँनेरि गोस्वामी तुलसीदासजीले यसरी वर्णन गर्नुभयो। श्रद्धालु भक्तजन, यो रामकथा असुरहरूका सेना जस्ता नरकहरूलाई नाश गर्ने र साधु रूप देवताहरूका कुलको हितका लागि पार्वती दुर्गा हुन्। यो सन्त समाज रूपी क्षीर समुद्रका लागि लक्ष्मीजी जस्तो छ र सम्पूर्ण विश्वको भार उठाउनमा अचल पृथ्वी समान छ। यमदूतहरूको मुखमा कालो मसी लगाउनका लागि यो जगतमा यमुनाजी समान छ र जीवहरूलाई मुक्ति दिनको लागि मानव काशी नै यही हो। यो श्री रामजीलाई पवित्र तुलसी झैँ प्रिय छ र तुलसीदासका लागि हुलकी तुलसीदासजीकी आमाका समान हृदयमा हित गर्नेवाला छ। यो रामकथा शिवजीलाई नर्मदाजी जस्तै प्यारो छ। यो सबै सिद्धि तथा सुख सम्पत्तिको राशि हो। सद्गुण रूपी देवताहरूलाई उत्पन्न र पालन पोषण गर्नका लागि आमा अदिति समान छन्। श्री रघुनाथजीको भक्त र प्रेमको परम सीमा जस्तै छ। तुलसीदास स्वामी भन्नुहुन्छ कि रामकथा मन्दाकिनी नदी हो, सुन्दर निर्मल चित्रकूट हो र सुन्दर स्नेह नै वन हो, जसमा श्री सीताराम भ्रमण विहार गर्नुहुन्छ। श्री रामचन्द्रजीको चरित्र सुन्दर चिन्तामणि हो र सन्तहरूको सुबुद्धि रूपी स्त्रीको सुन्दर श्रृङ्गार हो। श्री रामचन्द्रजीको गुण समूहले जगतको कल्याण गर्दछ र मुक्ति, धन, धर्म र परमधाम दिन्छ। ज्ञान, वैराग्य र योगका लागि सद्गुरु हो र संसार रूपी भयङ्कर योगलाई नाश गर्नका लागि देवताहरूका वैद्य अश्विनी कुमार समान छ। यी श्री सीतारामजीसँग प्रेम उत्पन्न गर्नका लागि आमा बाबु हुन् र सम्पूर्ण व्रत, धर्म र नियमहरूका बीज बिउ हुन्। पाप, सन्ताप र शोकलाई नाश गर्ने तथा यस लोक र परलोकमा प्रिय रूपले पालन गर्नेवाला हुन्। विचार ज्ञान रूपी राजाका लागि सुरवीर मन्त्री र लोभ रूपी अपार समुद्रलाई सुकाउनका लागि अगस्त्य मुनि हुन्। भक्तहरूका मनरूपी वनमा बस्ने काम, क्रोध र कलियुगका पाप रूपी हात्तीहरूलाई मार्नका लागि सिंहका बच्चा हुन्। शिवजीका पूज्य र प्रियतम अतिथि हुन् र दरिद्रता रूपी डढेलोलाई निभाउनका लागि कामना पूर्ण गर्ने मेघ हुन्। विषय रूपी सर्पको जहर उतार्नका लागि मन्त्र र महामणि हो। यिनीहरूले निधारमा लेखिएको कठिनतापूर्वक मेटिन सक्ने खराब लेखहरू मन्द प्रारब्धलाई मेटाइदिन्छन्। अज्ञान रूपी अन्धकारलाई हरण गर्नका लागि सूर्य किरण समान र सेवक रूपी धानलाई पालन गर्नका लागि मेघ समान छन् भनेर यसरी गोस्वामी तुलसीदासले वर्णन गर्नुभयो। यी मनोवाञ्छित वस्तु दिनलाई श्रेष्ठ कल्प वृक्ष समान छन्
र सेवा गर्दाखेरि हरिहरका समान सुलभ र सुख दिन्छन्। सुकवि रूपी शरद ऋतुको मनरूपी आकाशलाई सुशोभित गर्नका लागि तारागण झै र श्रीरामजीका भक्तहरूका लागि त जीवन धन्नै हुन्। यही श्रीराम कथा सम्पूर्ण पुण्यहरूको फल भोगहरू समान छन्। जगतलाई छलरहित यथार्थ हित गर्नलाई साधु सन्तहरू समान छन्। सेवकहरूको मनरूपी मान सरोवरका लागि हाँस समान छन् र पवित्र गर्नलाई गङ्गाजीका तरङ्ग मालाहरू जस्तै छन्। यो कथा भनेको त्यस कारणले गर्दा जीवनमा यो कथालाई अवश्य सुन्नुपर्छ भनेर यसरी गोस्वामी तुलसीदासले भन्नुभयो भन्दै अहिलेको कथालाई समादरणीय श्रद्धालु भक्तजन यहीँनेरि विश्राम। हामीलाई अन्तिमसम्म सुन्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै धन्यवाद भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन नबिर्सनुहोला र हामीले यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम